विद्यालयको सभाकक्षमा जलस्रोत र ऊर्जा विषयक वक्तृत्वकला प्रतियोगिता सुरु हुन लागेको छ। उक्त प्रतियोगितामा विद्यालयका विद्यार्थीहरूले भाग लिएका छन्। कार्यक्रमको अध्यक्षता विद्यालयका प्रधानाध्यापकले गर्नुभएको छ। मञ्चको एकापट्टि 3 जना शिक्षकहरू निर्णायकको भूमिकामा बस्नु भएको छ। अर्कापट्टि प्रतियोगी विद्यार्थीहरू बस्नु भएको छ। एकजना शिक्षक समय पालकको भूमिकामा हुनुहुन्छ। कार्यक्रम कक्षा 11 मा अध्ययनरत एकजना विद्यार्थीले सञ्चालन गर्नु भएको छ। कार्यक्रम सञ्चालकले प्रतियोगिताका नियमहरू प्रष्ट पार्दै पहिलो प्रतियोगी मीना अय्यरलाई मञ्चमा निम्त्याउनुहुन्छ। मीना अय्यर: आदरणीय सभाध्यक्ष, निर्णायक मण्डल, मञ्चासीन विशिष्ट व्यक्तित्वहरू, श्रद्धेय गुरुवर्ग, प्रतियोगी साथीहरू र अन्य उपस्थित सम्पूर्ण विद्यार्थी साथीहरू, जलस्रोत र ऊर्जा विषयक यस वक्तृत्वकला प्रतियोगितामा म मीना अय्यर आफ्ना भनाइ राख्दैछु। आदरणीय महानुभावहरू, हामी सबैलाई थाहा छ, नेपाल प्राकृतिक सम्पदाका दृष्टिले संसारकै धनी देश हो। जलस्रोतका दृष्टिले यो देश एसियाको सबैभन्दा सम्पन्न देश मानिन्छ। सिङ्गो विश्वमा हाम्रो देश जलस्रोतमा ब्राजिल पछिको दोस्रो धनी राष्ट्र हो। हिमाल, समुद्र, नदीनाला, झरना, छहरा, ताल तलैया, आफै पानी निस्कने मूलहरू, इनार, ट्युबवेल तथा वर्षालाई जलस्रोत मानिन्छ। यस्ता स्रोतहरूमध्ये समुद्र बाहेक सबै स्रोतहरू हाम्रो देशमा उपलब्ध छन्। त्यसैले हाम्रो देशको द्रुततर विकास गर्ने हो भने जलस्रोतको समुचित दोहन गर्न सक्नुपर्छ। नेपालमा जलस्रोतको अत्याधिक उपयोग जलविद्युतीकरणबाट गर्न सकिने कुरा विभिन्न सर्वेक्षणहरूले देखाएको हामी सबैलाई थाहा छ। 12 महिना परिरहने हिउँ, नित्य निरन्तर बगिरहने अथाह जलराशि र भिरालो भौगोलिक बनोटको सहमिलनबाट 83,000 मेगावाट भन्दा बढी ऊर्जा उत्पादन गर्ने सामर्थ्य नेपाली जलस्रोतमा सुरक्षित छ। विक्रम सम्वत 1968 मा फर्पिङमा चन्द्रज्योति नामक 500 किलोवाटको जलविद्युत आयोजनाबाट सुरु भएको विद्युतीकरणको अभियान हाल करिब 1500 मेगावाट उत्पादन हुने क्रममा छ। कालीगण्डकी ए जलविद्युत आयोजना जस्तो 144 मेगावाट क्षमताको विशाल आयोजना सञ्चालनमा छ। यस्ता आयोजनाहरू मार्फत हाम्रो जलस्रोतको सम्पूर्ण क्षमताको 50% मात्रै विद्युत उत्पादन गर्न सक्ने हो भने यस देशको आर्थिक उन्नति हुन बेर लाग्दैन। भर्खरैसम्म लोड सेडिङ र विभिन्न किसिमको ऊर्जा सङ्कट बेहोरिरहेको हाम्रो देशलाई त्यसबाट मुक्त गर्न सक्ने सामर्थ्य केवल जलस्रोत सम्बद्ध विद्युतीकरणले मात्र गर्न सक्छ। त्यसैले हाम्रो देशको उज्यालो भविष्य देख्न चाहने जुनसुकै निकायले जलविद्युत आयोजनाको निर्माण, सञ्चालन र विस्तारमा ध्यान दिनु जरुरी छ। यसका लागि आवश्यक नीति नियमहरू तयार पार्नु वा आवश्यक परे फेरबदल गर्नु जरुरी छ। जलविद्युतमा लगानी गर्ने वातावरण बनाउनु पर्छ। जलविद्युतसँग सम्बद्ध उद्योग, कल कारखानाहरू खोल्ने वातावरण बनाउनु जरुरी छ। घरायसी रूपमै पनि जलविद्युतको खपत बढाउन हौस्याउने नीति अख्तियार गर्नुपर्छ। अझ बढी हाम्रो देशमा उत्पादित जलविद्युत विदेशसम्म पुर्याएर बेच्ने वातावरण तयार गर्नुपर्छ। जलस्रोतको परम्परागत उपयोग सिँचाइसँग सम्बद्ध छ। नेपाली जलस्रोत नेपाली भूमिसँग मात्र होइन, छिमेकी मुलुकको भूमिको उर्वरासँग पनि गाँसिएको छ। नेपाली भूगोलभित्र 6000 जति नदीनालाहरू छन् र तीमध्ये 600 भन्दा बढी नदीहरू 12 महिना निरन्तर बगिरहन्छन्। यस्ता नदीनालाहरूबाट कुलो, पैनी वा नहर निर्माण गरेर खेतीयोग्य जमिनमा सिँचाइ सुविधा पुर्याइएको छ र तिनै जमिनमा उब्जेको अन्न खाएर हामी बाँचिरहेका छौँ। यसरी भूमिको उर्वरा बढाउँदै राष्ट्रको कृषिजन्य उत्पादन बढाउन पनि हाम्रो जलस्रोतको उपयोग भइरहेको छ। यस्तो उपयोगलाई अझ आधुनिक र प्रविधि मैत्री बनाउँदै कृषि आत्मनिर्भर बनाउने अभियानमा हामी सफल हुने हो भने हाम्रो विकासको फाँट अझ बढी फराकिलो हुनेमा शङ्का छैन। श्रद्धेय श्रोतागण, नेपाली जलस्रोतको उपयोग पर्यटन र मनोरञ्जनका क्षेत्रमा पनि गर्न सकिन्छ। हामीसँग संसारकै सबभन्दा अग्लो ठाउँमा रहेको तिलिचो ताल र सुन्दर प्राकृतिक वातावरण भएका हिमताल तथा अन्य ताल तलैयाहरू छन्। त्यस्ता ताल तलैयाहरूलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गरी वर्षेनी लाखौं पर्यटक भित्राउन सकिन्छ।
फेवा ताल, बेगनास ताल, बुलबुल लगायतका ताल तलैयाहरूको प्रचार प्रसार र तिनको सौन्दर्यलाई खलल नपुर्याउने गरी विस्तार गरिएका नौका विहार आदिको सुविधाले नेपालको पर्यटनलाई दरिलो बनाउँछ। तीव्र गतिमा बग्ने नेपाली नदीमा राफ्टिङको विस्तारले साहसिक पर्यटनमा विदेशीहरूलाई निम्तो दिइरहेको छ। यसका साथै विभिन्न ठाउँमा स्विमिङ पुल, पानी सम्बद्ध खेलहरू खेल्ने ठाउँ विकास गर्ने हो भने आन्तरिक तथा बाह्य पर्यटनको विस्तारसँगै र नेपाली अर्थतन्त्र चलायमान हुन्छ र देशोन्नतिका सिँढीहरू थपिन्छन्। जनाउ घण्टी बज्छ। अन्त्यमा नेपालको जलस्रोत देशको समृद्धिको आधार हो। यसको सदुपयोग गर्न सके हाम्रो अर्थतन्त्र बलियो बन्छ। आज हाम्रो देशले ऊर्जा सङ्कट बेहोरिरहेको छ। यस्तो ऊर्जा सङ्कटले हाम्रा दैनिक गतिविधिहरू प्रभावित हुन्छन्। पेट्रोलियम ऊर्जा खरिदका लागि दैनिक करोडौं रुपियाँ खर्च हुन्छ। विश्व बजारमा दिन प्रतिदिन बढिरहेको पेट्रोलियम पदार्थको भावका कारण हाम्रो देशको अर्थतन्त्रले थाम्नै नसक्ने अवस्था आउन सक्छ। घण्टी बज्छ। यस्तो महासङ्कटबाट हामीलाई सेतो सुनका रूपमा परिभाषित हाम्रै जलस्रोतको सही सदुपयोग मात्र मुक्ति दिन सक्छ। यसका अतिरिक्त सिँचाइ, सरसफाइ र स्वच्छ पिउने पानीको आधार पनि जलस्रोत नै हो। त्यसैले नेपालको विकासमा जलस्रोतको सर्वोपरि महत्त्व छ भन्दै मेरा भनाइ यही अन्त्य गर्छु। धन्यवाद। कार्यक्रम सञ्चालकले अर्का प्रतियोगी राजन सार्कीलाई आफ्नो वक्तृताका लागि मञ्चमा निम्त्याउनुहुन्छ। राजन सार्की। आदरणीय सभाध्यक्ष महोदय, गुरु तथा गुरुआमाहरू, निष्पक्ष निर्णायक मण्डल, प्रतिस्पर्धी मित्रहरू, उपस्थित सम्पूर्ण मेरा साथीहरू, आज आयोजित यस वक्तृत्व कला प्रतियोगितामा सहभागी हुन पाएकामा गौरवको अनुभूति गर्दै आयोजकहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। आजको वक्तृत्व कलाको विषय रहेको छ जलस्रोत र ऊर्जा। उपस्थित महानुभावहरू, हाम्रो देश सुन्दर पृथ्वीको अलौकिक आनन्दमा अपार प्रकृतिको छटासँगै हाँसिरहेको विश्वको सर्वोच्च शिखर सगरमाथाको काखमा मुस्कुराउँदै विराजमान छ। अपार जलस्रोतले सम्पन्न राष्ट्र नेपालमा सम्भावनाका चुलीहरू हिमाल झैं अटल छन्, उच्च छन्। प्रकृतिको काखमा कोशी, रोसी, दुधकोशी, तामाकोशी, सुनकोशीका सपनाहरूमा विश्वलाई झलमल्ल पार्न सक्ने कञ्चन जलप्रवाह हाम्रो इच्छा शक्तिलाई कुरेर बसिरहेको छ। गण्डकीको गहनता, कर्णालीको कर्मयोग, मेचीको महानता, कालीको मौनता, तिलिचो, गोक्यो र राराको उच्चता, फेवाको फैलावट, बेगनासको शालीनता, तमोरको तमासा हाम्रा जलस्रोतका अजस्र भण्डार हुन्। यिनीहरूको सही सदुपयोगले हाम्रो धरती हराभरा बन्छ, पोषणयुक्त अन्नामृत प्राप्त हुन्छ। जलस्रोतबाट बिजुली निकालेर धरती झलमल्ल पार्न उद्योग, कल कारखाना खोल्न सकिन्छ। विद्युत निर्यात गरेर आय आर्जन गर्न सकिन्छ। नेपालकै भू धरातलमा रहेका जीवनदायिनी नदीहरूबाट उत्पादित जलविद्युतीय ऊर्जाको उपभोगबाट पेट्रोलियम पदार्थको खपत न्यूनीकरण गरी देशको व्यापार घाटा रोक्न सकिन्छ। आजको डिजिटल प्रविधियुक्त विश्वमा देखा परेको ऊर्जा सङ्कट हटाएर विश्व बजारमा नवीकरणीय जल ऊर्जा बिक्री गरेर प्रशस्त आय आर्जन, रोजगारी तथा सम्पन्नताका ढोकाहरू खोल्न सकिन्छ। जलका विभिन्न स्वरूप हुन्छन्। पग्लिने, अग्लिने र उड्न सक्ने क्षमता पानीमा हुन्छ। हिउँ पग्लिएर नदी बन्दा नदीको पानी वाफ बन्छ र हिमालका थाप्लामा हिउँ जम्छ। ठोस, तरल, ग्यास मात्र होइन, पानीमा आगो उकल्ने ऊर्जा हुन्छ। विद्युत पानीबाटै निकालिन्छ। यस्तो महत्त्वपूर्ण चमत्कारी पानी सदुपयोग गरे बन्दछ सुखी जिन्दगानी, दुरुपयोग भए दुःखमै बित्छ जिन्दगानी। ठोस, तरल, ग्यास, राप, ताप, तेजसँगैको ऊर्जाले विश्वमा अविकासका सारा स्वरूपलाई चुनौती दिइरहेको छ। उपस्थित महानुभावहरू, आज हामी आफैसँगको बिना नचिनेर भौतारी रहेको कस्तुरी झैं भएका छौँ। जलस्रोतमा धनी राष्ट्र भए पनि दिगो पूर्वाधार विकासका योजनाका अभावले गर्दा हामी स्रोत र साधन भए पनि अँध्यारामा बस्न बाध्य छौँ। उर्वरा भूमि भएर पनि सिँचाइका आधुनिक प्रविधि अपनाउन नसक्दा जग्गा बाँझै छन्, जनता भोकभोकै छन्, युवा शक्ति विदेशिन बाध्य छन्। विकास निर्माणले विश्वलाई चकित पार्ने छिमेकीलाई ठुलो ठुलो हेरेर घाँस बाँसकै समस्यामा पिरोलिन बाध्य छ हाम्रो समाज। यो अवस्थालाई बदलेर विश्व प्रतिस्पर्धामा होमिन सक्ने
बनाउने क्षमता जलस्रोतमा मात्र छ। हामी अमृत समान हिमालको कञ्चन पानी बोतलमा बेचेर विश्वका मानिसको तिर्खा मेटाउन सक्छौँ। कर्णालीमा जलविहार, कोशी र तामाकोशीमा सिँचाइका उचित व्यवस्थापन गरेर धरती उर्वर बनाउन सक्छौँ। आज सुनदेखि लसुनसम्म, चामलदेखि प्याजसम्म अर्को देशबाट किनेर खाने हाम्रो स्वभावमा परिवर्तन यो मुख्य आधार बन्न सक्छ। परिश्रम र पसिनालाई विवेकमा परिवर्तन गरेर विकासको पहाड बन्न सक्छ। यहाँका उर्वर भूमिमा सिँचाइको व्यवस्थापन गरेर यहाँ उत्पादित अर्ग्यानिक फलफुल खाद्यान्न विश्व बजारमा बेच्नुपर्छ। युवाको पसिना स्वदेशमै पोख्नुपर्छ। यहाँको माटो, यहाँको पाटो, यहाँको बाटो सुन्दर छ, पवित्र छ, अनमोल छ। मात्र यसलाई सजाउने, सिँगार्ने, सदुपयोग गर्ने सिप, प्रविधि, कला र जाँगर हामीलाई चाहिएको छ। यो स्वच्छ हावापानीमा हुर्केका फलफुल, बगरमा फल्ने तरबुजो, पहाडमा कागती, सुन्तला, स्याउ, नास्पति लगायतका फलफुलको अझ बढी उत्पादन जलस्रोतको सही सदुपयोगबाट सम्भव छ। जनाउ घन्टी बज्छ। हामीले आफ्ना घरका हजारौं सम्भावना लत्याएर मरुभूमिमा भेडा चराउन दौडिनु पर्ने बाध्यताबाट मुक्ति दिलाउन जलस्रोतको उपयोगितालाई बढाउनु पर्छ। यदि जलस्रोतको सदुपयोग गर्न सके विश्वका बेरोजगारहरू यहाँ फाँटमा भेडा, बाख्रा, चौरी चराउन आउनेछन्। जल पर्यटन बिहारका लागि पर्यटक आउनेछन्। त्यसैले उठौं, जागौं र जलस्रोतको सही सदुपयोगमा लागौं। धरतीमा ऊर्जा थपौं। आउनुहोस्, हातेमालो गरौं। हातुङमा पर्यटक पुर्याउँ। राराको रमिता विश्वलाई देखाउँ। कर्णालीको लम्बाई, गण्डकीको गहिराईसँगै कोशीको विशालतामा नेपाली जनमनलाई फैलाउँ। धन्यवाद। अन्य वक्ताहरूले पनि आफ्नो वक्तव्य राख्नुहुन्छ। निर्णायकहरूले निर्णय सुनाउनुहुन्छ र सभाध्यक्षको भूमिकामा रहनुभएका प्रधानाध्यापकले पुरस्कार वितरण गरिसकेपछि आफ्नो मन्तव्यसहित कार्यक्रम टुङ्ग्याउनुहुन्छ।